परिचय हाम्रो संस्थाको नाम चाहिँ स्पष्ट गर्नु पर्यो। सबैजना जय छ। म पुगेर हुँ। मैले सेवाई गर्दै गरेको मण्डली आशिष प्रेसिडेन्ट हो। हाल म एनसिएस नेपाल कृषक समाजको केन्द्र अनि सबै एनसिएसले मलाई एउटा जिम्मेवारी दिएको छ। म हाम्रो टिम सबैलाई सरकार अनि राजनीतिक पार्टीहरूसँग समन्वय गर्नु। अहिले भर्खरै मात्रै यहाँ अगाडि चाहिँ महानुभावहरूले बोल्नुभयो, कुरो एकदमै सान्दर्भिक कुरो छ। नेपाली इसाई नागरिक सङ्घले जुन प्रकारको एउटा फोरम राखेर एउटा अन्तर्क्रिया गरेको छ, म यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। एनसिएसको तर्फबाट पनि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै यसमा अवेरनेस भइरहेका छौँ। वर्तमान देशको परिस्थिति, यो भित्रको विभिन्न जटिल समस्याहरू, हामीभित्रको समस्या, बाह्य समस्या, यी सबै कुरा लिएर सफल अन्तर्क्रिया भइरहेको छ। र अब कसो गर्ने भन्ने हाम्रो ठुलो चासो छ। यो चासोको लागि हामी यहाँ भेला भएको छौँ र हामीभन्दा यो कोठाभन्दा बाहिर भएका जति पनि अरू व्यक्तित्वहरू हुन्छ उहाँहरूको झन् ठुलो बढी चासो छ। अब कसो गर्ने हाम्रै इसाई समुदाय। र म यहाँ के भन्न चाहन्छु भने विशेष गरिकन समय धेरै लामो छैन, तर पनि छोटकरीमा म के भन्न चाहन्छु भने विशेष गरी राज्य सञ्चालनको लागि, राज्य र त्यो व्यवस्थालाई सुदृढ गर्दै लानको लागि, अगाडि बढाउनको लागि चाहिँ केही शक्तिहरूको आवश्यकता पर्छ। त्यो राज्यलाई र त्यो व्यवस्थालाई सञ्चालन गर्दै गर्दाखेरि चाहिँ त्यहाँ केही शक्तिहरूको आवश्यकता पर्छ। देशमा विविध समस्याहरूलाई त्यसलाई समाधान गर्नको लागि ती तमाम समस्यालाई एक ठाउँमा ल्याएर त्यसलाई समाधान गर्नको लागि त्यस्ता कतिवटा निकायहरू, कतिवटा संस्थाहरू त्यहाँ चाहिन्छ। कतिवटा चाहिँ त्यस्तो चिजहरू चाहिन्छ जसले गर्दाखेरि राज्यको त्यो राज्य सञ्चालन र व्यवस्थालाई सही ढङ्गमा सही ट्र्याकमा ल्याएर अगाडि बढ्नु सकोस्, ताकि देशको उन्नति प्रगति र अनि संविधानले अनि कानुनले जे कुराहरूलाई परिकल्पना गर्छ त्यसलाई अगाडि बढाउनुको लागि चाहिँ त्यसले ठुलो मद्दत पुऱ्याउँछ। हामीलाई थाहा छ देशमा व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ र चौथो अङ्गको रूपमा चाहिँ सञ्चार माध्यम छ। र त्यस सँगसँगै देशलाई हाँक्नको लागि सही ट्र्याकमा लिएर त्यसलाई तमाम मुद्दाहरूलाई जति पनि चाहिँ ओझेला परेका मुद्दाहरूदेखि लिएर तमाम मुद्दालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दालाई समाधान गराउनको लागि चाहिँ राज्यको तर्फबाट गराउनको लागि चाहिँ त्यस्ता केही प्रेसर ग्रुपहरू पनि चाहिन्छ। राजनीति शास्त्रले त्यही भन्छ कि प्रेसर ग्रुप पनि चाहिन्छ। आज हामी जति पनि इसाई समुदायभित्र जति पनि हामी ग्रुपहरू छौँ नि, यहाँले भन्नुभयो एउटा हामीमा एकता भएन कि हाम्रो आफ्नै एउटा बुझाइ हो है। तर म चाहिँ के बुझ्छु भने हामी के बुझ्छौँ, हामीले के बुझ्नु जरुरी छ भनेदेखि हामीमा जति पनि सङ्घ संस्थाहरू हामी छौँ नि, हामी सबै प्रेसर ग्रुपको रूपमा छौँ सरकारलाई दबाब दिनको लागि होइन। अनि जति पनि तपाईँको चाहिँ उपल्लो ओदामा भएका जति पनि निकायमा भएका जति पनि पदाधिकारी हुनुहुन्छ, चाहे त्यो चाहिँ तपाईँको ब्युरोक्रेसीको कुरा होस्, चाहे त तपाईँको राज्यको कुनै पनि संयन्त्रको कुराहरू, उहाँहरूलाई दबाब दिनको लागि हामी एउटा प्रेसर ग्रुपमा छौँ। हामी यहाँ एनसिएफ बनौँ, एनसिएस बनौँ, महासङ्घ बनौँ, अर्को महासङ्घ बनौँ, अर्को के भनौँ, नागरिक चाहिँ सङ्घ बनौँ, यी विभिन्न जति पनि हामी सङ्घ संस्थाहरू छ हामी सबै चाहिँ प्रेसर ग्रुपको रूपमा छौँ। यसलाई हामी अन्यथा नलिउँ यसलाई होइन। तर एउटा कुरा चाहिँ हामीले ध्यान दियौँ कि हामी क्रिस्चियनको नाममा जानु बित्तिकै काम हुँदैन। अहिलेसम्मको हाम्रो एउटा अनुभव, यहाँले कस्तो अनुभव गर्नुभयो, सायद यही अनुभव छ होइन। क्रिस्चियनको नाममा जाउँ न, केही काम हुँदैन। नेतालाई भनौँ न, भैया म भनिदिन्छु नि हामी मख पर्छौँ होइन, तर हुँदैन काम। किन हुँदैन? देशमा चाहिएको जुन व्यवस्था थियो, यहाँ विभिन्न लडाइँहरू भयो, विभिन्न युद्धहरू भयो, विभिन्न तपाईँको चाहिँ आन्दोलनहरू भए, त्यसको उपलब्धिको रूपमा जुन प्रकारको एउटा व्यवस्था आयो, त्यसले अङ्गीकार गरेको जुन कानुन हो, मूल कानुन हो, त्यसमा के भनेको छ भनेदेखि कुनै पनि जति पनि विभेदमा पारिएका छन् त्यसलाई इन्कार गर्दै अब हामी अग्रगमनतर्फ हामी जान्छौँ, समाजवाद उन्मुख भएर हामी जानुपर्छ भन्ने कानुनको मूल मान्यता हो होइन। त्यहाँ धेरै छन् तर मूलभूत कुरा यही नै हो। तर पनि के भइदियो भनेदेखि राज्य सत्तामा भएका र अरू विभिन्न निकायमा भएका जति पनि व्यक्तित्वहरू छन्, उहाँको चरित्रहरू हेर्दा, उहाँको व्यवहार हेर्दाखेरि चाहिँ पुरानो मानसिकता, हिन्दू अतिवादी सोच र ग्रस्त त्यो मनले ग्रस्त भएका व्यक्तिहरू त्यहाँ भइसकेपछि हामी अल्पसङ्ख्यक भन्छौँ। अल्पसङ्ख्यकमा पारिएका जाति, धर्म, वर्ण, लिङ्गका मानिसहरूलाई किन उपेक्षा गरिएन त? गरियो नि। संविधानले भन्छ, कानुनले भन्छ
ती सबैलाई उपेक्षा गर्नु हुँदैन, विवेकमा पार्नु हुँदैन। तर यहाँ विवेकमा पारियो। किन? किनभने हिजोकै मानसिकताले ग्रस्त छ नि त। हाम्रो उपल्लो तहमा भएका अनि हाम्रा सरकारमा भएका होइन ती सबै निकायमा चाहिँ हिजोकै त्यो एउटा चाहिँ एकल धर्मको एउटा चाहिँ सोचले ग्रस्त भएको त्यो मानसिकताले चाहिँ काम गरेको कारणले गर्दा चाहिँ हामी इसाईको नाममा एउटा सिक्का पनि अरूको पर सारिँदैन बाबा, अरूको पर सारिँदैन। कि तपाईँको अनुभव छ भने भन्नु होला यहाँले होइन। सानो एउटा वडामा काम भयो, एउटा चाहिँ तपाईँको चाहिँ मेयरद्वारा काम भयो, एउटा सांसदद्वारा काम भयो, त्यसलाई नगर्ने रूपमा हेऱ्यो भनेदेखि चाहिँ त्यसलाई गन्ती नगर्ने हो भनेदेखि चाहिँ बाँकी राज्यको तर्फबाट हामीलाई केही पनि सम्बन्ध होइन। यतिसम्म कि तपाईँ के भन्छ हामीलाई तपाईँको चाहिँ नेपाली इसाई समुदाय चाहिँ अल्पसङ्ख्यक हुन् भनेर पनि हामीले तपाईँको चाहिँ किटान गरेर भनेको छैन। परिषदमा जुन लेख्छ तपाईँको संविधानको अन्तमा त्यो जहाँ लेखिएको छ हामीले तपाईँको चाहिँ त्यहाँ चाहिँ सूचीकृत गर्नुपर्ने, सूचीकृतसम्म गरेको छैन भनेदेखि हामी कतिसम्म चाहिँ हामी हेरित एउटा चाहिँ अब एउटा विभेदमा हामी पाइएका छौँ। त्यस कारण चाहिँ हामीमा एकता छैन, किन एकता भएन भनेर नभनौँ बाबा, हामीमा एकता छ। जब हामी तपाईँ पिता पुत्र पवित्र आत्मालाई मान्दछौँ, हामी भिन्न मण्डलीमा सेवा गर्छौँ, हाम्रो भिन्न मण्डलीको स्ट्रक्चर छ होइन, हाम्रो आफ्नो एउटा चाहिँ फेद छ आफ्नो मण्डलीमा होइन। पिता पुत्र पवित्र आत्मा मान्दै भए तापनि आफ्नो फेद छ नि त। त्यसलाई हामी चाहिँ यो चाहिँ हामीमा एकता भएन भनेर नभनौँ, हामी एकता छ। तर त्यसलाई अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले जति पनि ग्रुपहरू हामी प्रेसर ग्रुप रूपमा हामी चाहिँ छौँ नेपालभरि जति पनि छौँ, त्यसलाई हामी प्रेसर ग्रुप हो भनेर भनौँ। हो पनि त्यही हेर्नुहोस् है, चाहे महासङ्घ बनौँ, चाहे एनसिएस बनौँ, एनसिए बनौँ, अर्को महासङ्घ बनौँ, अब नागरिक सङ्घदेखि जे छ हामी सबै चाहिँ प्रेसर ग्रुप रूपमा छौँ। तर अब हामीले के गरेको, अब अगाडि के गरेको भन्दाखेरि हामीले चाहिँ राष्ट्रिय मुद्दामा बोल्नु पऱ्यो, अन्तर्राष्ट्रिय मुद्दामा हामीले बोल्नु पऱ्यो। र अर्को कुरा चाहिँ के भन्दाखेरि विशेष गरिकन हाम्रा क्रिस्चियन समुदायलाई हामीले पोलिटिकल्ली हामीले एजुकेट गर्नु पऱ्यो। यस्तै एउटा अन्तर्क्रिया कार्यक्रम गरेर हामीले पोलिटिकल्ली हामीले तपाईँको चाहिँ एजुकेट गर्नु पऱ्यो होइन। र हामी चाहिँ विभिन्न क्षेत्रमा हामी चाहिँ अगाडि बढ्नु पऱ्यो। त्यो भयो भने चाहिँ हुन्छ, एकले अर्कोलाई चाहिँ मानेर अर्कोले पुजेन त्यो नभन्नु भएको त्यो छ, त्यो समय आउँछ। अब त्यो समय आउँछ। अब के गर्नु पऱ्यो, बृहत एउटा तपाईँको चाहिँ राष्ट्रिय तपाईँको चाहिँ एउटा राजनीतिक एउटा संयन्त्र हामीले तयार गरेर अब जाने। हामी त्यो पार्टीले यस्तो गरेन, उसले यस्तो गरेन, ढिस्कले यस्तो गरेन, यो हामी एउटाले अर्कोले कम्पिटिसन गरेर कुन के त्यो कुरा नगरौँ। अबको समयको माग के हो त भन्दाखेरि चाहिँ हाम्रो अबको समयको माग चाहिँ के हो त भन्दाखेरि चाहिँ अब एउटा बृहत एउटा चाहिँ एउटा मोर्चा हामीले खडा गर्ने हो। अब हामी प्रेसर ग्रुपको रूपमा मात्रै नभएर अब हामी चाहिँ राजनीतिक हिसाबले पनि हामी एक कदम अगाडि बढ्नुपर्ने स्थिति आएको छ। हो प्रेसर ग्रुप पनि रहिरहन्छ, ओके त्यो रहनै पर्छ होइन। तर हामी अब बृहत एउटा चाहिँ सोचको साथमा चाहिँ हामी अगाडि बढ्नुपर्ने छ। हस्, धन्यवाद।